Okay, welcome back to my channel. So I'm going to deal today about inventions. I have already dealt a general view over the writing process, and specifically I have already dealt reading to write becoming a critical reader, and I recommend you all to watch first the writing process general overview and the specific topic reading to write becoming a critical reader. Then only you should go to watch inventions. It would be better. Invention means pre-writing. Under that topic, we are going to read some possible questions and one number understanding your assignment. हामीलाई दिएको प्रश्नको बारेमा राम्रोसँग बुझ्ने तरिका. And next, setting limit. Under that topic, understanding your assignment. Under that topic, we are going to read setting limit. And in 2 number, moving from subject to topic, विषय वस्तु, मुभिङ फ्रम सब्जेक्ट टु टपिक, विषय वस्तुबाट टपिकमा जाने भन्ने कुरा. एन्ड देन क्वेसन फर प्रबिङ. अन्डर द्याट टपिक विल रिड क्वेसन फर प्रबिङ एन्ड विल हेभ सम एक्सर्साइज अल्सो एन्ड द फ्री राइटिङ अल्सो. एन्ड देन इन 3 number फाइन्डिङ समथिङ टु से. एन्ड देन 4 number ग्रुपिङ आइडियाज एन्ड इन्फर्मल आउटलाइन, अन्डरस्ट्यान्डिङ थेसिस एन्ड सपोर्ट एन्ड एक्सर्साइजेस. Invention or pre-writing is the topic today, and some possible questions that can be asked under that topic are: what do you mean by setting limits in writing process of an essay? Another questions, can proposes. So some possible questions here: what do you mean by setting limits in writing process of an essay? Essay लेख्ने प्रक्रियामा सेटिङ लिमिट्स भनेको के हो भन्ने प्रश्न हुन सक्छ. सेकेन्ड क्वेसन्स, क्यान पर्पजेज अफ राइटिङ एन एसे और समथिङ सेप योर स्टाइल अफ प्रेजेन्टेसन? डिस्कस. राइटिङ एसे लेख्दाखेरि पर्पोजेजले, उद्देश्यले तपाईको राइटिङ को प्रेजेन्टेसनको स्टाइललाई फरक बनाउँछ. लेखाइको उद्देश्यले के लेख्नुपर्ने हो त्यसको उद्देश्यले तपाईको राइटिङ फरक बनाउँछ. त्यसले के राइटिङको प्रेजेन्टेसनमा फरक ल्याउँछ. उद्देश्य अनुसार राइटिङको स्टाइल फरक पर्दछ. छलफल गर्नुहोस्. अर्को क्वेसन छ. द नेक्स्ट क्वेसन्स इज हु आर द ऑडियन्स अफ योर राइटिङ इन जनरल? डु द टाइप्स अफ or level, knowledge, intention of the audience shape your writing? Discuss. त यसले भन्दैछ तपाईको अडियन्स को हो, तपाईले कसको लागि लेख्दै हुनुहुन्छ सामान्यतया, र के तपाईको अडियन्स को लेभल, नलेज अथवा इन्टेन्सन के छ त्यसले तपाईको राइटिङलाई फरक बनाउँछ. तपाईले लेख्दै गरेको राइटिङ फरक हुन सक्छ. तपाईले जसलाई लेख्नु भएको, जसको लागि भनेर केही लेख्दै हुनुहुन्छ त्यसको लेभल, नलेज र इन्टेन्सन के हो, तपाईले जसलाई लेख्दै हुनुहुन्छ त्यो अडियन्स हो. त उसको लेभल, नलेज र इन्टेन्सन अनुसार तपाईको राइटिङ फरक हुन सक्छ. छलफल गर्नुहोस्. अर्को क्वेसन छ. व्हाट डु यु डु इफ यु हेभ लिटल नलेज अबाउट द सब्जेक्ट द्याट यु आर गोइङ टु डिल विथ? त तपाईँ के गर्नुहुन्छ यदि तपाईले जुन विषयमा डिल गर्न गइरहनु भएको छ, जुन विषयमा लेख्न लागिरहनु भएको छ, त्यस विषयमा तपाईको नलेज चाहिँ थोरै छ भने तपाईँ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यी क्वेसन्सहरू चाहिँ पोसिबल क्वेसन्स हुन सक्छन् भन्ने हो. तर एकदम स्पेसिफिक टपिक हो. खास गरिकन योभन्दा अगाडि दिएका जनरल टपिकहरूमा नै बढी सोध्न सक्छ. यस टपिकबाट खास गरिकन चाहिँ एक्सर्साइजहरू सोध्न सक्ने सम्भावना प्रबल छ. अन्डरस्ट्यान्डिङ योर असाइनमेन्ट. यसको मतलब हुन्छ तपाईलाई दिएको कामलाई बुझ्नु.
त हामीलाई के काम दिएको हुन्छ, एस्से लेख्नलाई दिएको छ, केही लेख्नलाई दिएको छ, त्यसलाई राम्रोसँग बुझ्नु नै के हो त अन्डरस्ट्यान्डिङ योर असाइनमेन्ट हो। यदि हामीलाई दिएको प्रश्नलाई राम्रोसँग यदि हामीले बुझेका छैनौँ भने हामीले आन्सर राम्रो लेख्न सक्दैनौँ। त्यसले हामीले के गर्नुपर्छ भन्दाखेरि त हामीलाई दिएको काम राम्रोसँग बुझ्नुपर्छ। के कुरा बुझ्नुपर्छ त भन्दाखेरि सेटिङ लिमिट्स। अब हामीलाई दिएको एसे 1 पेज लेख्नुपर्ने हो कि 2 पेज लेख्नुपर्ने हो कि अथवा 10 पेज लेख्नुपर्ने हो, कति पेज लेख्नुपर्ने हो, लेन्थ कति हो, मानिलिउँ 200 वर्ड्स अथवा 250 वर्ड्सको लिमिटेसन छ कि अथवा कसरी कति लेख्नुपर्ने हो भन्ने कुरा सेटिङ लिमिट्स अन्तर्गत पर्छ। त्यस्तै गरेर वाट इज द पर्पज अफ राइटिङ, वाट डु यु वान्ट टु से एन्ड इन वाट वे, त यो लेख्नुको उद्देश्य के हो र तपाईँ के भन्न चाहनुहुन्छ र कसरी भन्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो कि यु वान्ट टु एक्सप्रेस पर्सनल फिलिङ एज क्यान बी इन न्यारेटिभ एन्ड डिस्क्रिप्टिभ एसे, के तपाईँ पर्सनल फिलिङ दिन चाहनुहुन्छ अर्थात् व्यक्तिगत रूपमा केही भावना पोख्न चाहनुहुन्छ, त्यो चाहिँ न्यारेटिभ र डिस्क्रिप्टिभ एसे अन्तर्गतको ढाँचामा रहेर लेख्नुपर्ने हुन्छ। के तपाईँ इन्फर्म दिन चाहनुहुन्छ, केही सूचना दिन चाहनुहुन्छ, यदि त्यसो भने यदि तपाईँ सूचना दिन चाहनुहुन्छ भने एक्सपोजिटरी एसेको ढाँचामा हामीले लेख्नुपर्ने हुन्छ। यदि तपाईँले कसैलाई विश्वास गराउन चाहनुहुन्छ 3 नम्बरमा छ डु यु वान्ट टु पर्स्युड योर टिचर्स द वे यु थिङ्क एज इन पर्स्युसिभ एसेज, तपाईँले कसैलाई विश्वास गराउन चाहनुहुन्छ, तपाईँले कसैलाई मनाउन चाहनुहुन्छ, तपाईँको आफ्नो धारणालाई चाहिँ कसैले अपनाओस् भन्ने चाहनुहुन्छ, विश्वास गराउन चाहनुहुन्छ भने तपाईँले पर्स्युसिभ एसेको ढाँचा स्टाइललाई चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो ढाँचामा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी देयर मे बी अदर पर्पजेज एज वेल, एनालाइज, एन्टरटेन, रिकमेन्डेटिसी, त उद्देश्यहरू अरू पनि हुन सक्छन्, जस्तै कि विश्लेषण गर्ने, कसैलाई मनोरञ्जन दिने अथवा कसैलाई सिफारिस गर्ने भन्ने पनि अरू कुनै पर्पजहरू हुन सक्छन्, अरू कुनै उद्देश्यहरू हुन सक्छन् लेख्नुको। यी उद्देश्यहरू थाहा पाएपछि हाम्रो लेखाइ फरक पर्न सक्छ। हामीले त्यो उद्देश्यहरू थाहा पाउनुपर्छ। हाम्रा व्यक्तिगत धारणा व्यक्त गर्न आँटेको हो कि हामीले रिडरलाई कुनै सूचना दिन आँटेको हो कि हामीले रिडरलाई कुनै कुरो चाहिँ विश्वास गराउन, हाम्रो बिलिफलाई, हाम्रो चाहिँ आर्गुमेन्टलाई विश्वास गराउन चाहेको हो कि भन्ने कुराले हाम्रो लेखाइ फरक पर्दछ भन्ने कुरा हामीले यहाँनिर पढ्दैछौँ। देयर मे बी अदर पर्पज एज वेल भन्ने कुरा हामीले भर्खरै गऱ्यौँ। एनालाइज गर्नको लागि हामीले लेख्नुको उद्देश्य के हुनसक्छ, विश्लेषण गर्न, इन्टरटेनमेन्ट गर्न अथवा रिकमेन्ड, सिफारिस गर्न हुनसक्छ। Who the audience that you are going to address to determines what and in what ways you have to write the essays. Most of the cases we have our teachers to whom we present our essay. So the teachers are audience of our writing. The level, knowledge, purpose and the intention of the audience shape our writing, don't they? Keeping this in mind, we have to write the essay that we are assigned for. हामीले जुन एसे चाहिँ लेख्नलाई दिएको छ, हामीलाई चाहिँ के थाहा पाउनुपर्छ भने हामीले यो अडियन्सको, हाम्रो जनरली हामी विद्यार्थीको लागि अडियन्सको भन्दाखेरि त टिचर्सको लागि लेखेको हो। टिचर्सको लेभल, नलेज र पर्पजलाई पनि र इन्टेन्सनलाई पनि हामीले बुझ्नुपर्छ। वास्तवमा टिचर्सले हाम्रो लेखाइबाट के खोजेको हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। Knowledge about the subject you are writing and the way it is written are important before actually writing take place. What knowledge about the subject you have and what you need to find out to know more about the subject. त वास्तवमा हामीलाई चाहिँ लेख्नुभन्दा अगाडि हामीले त्यो विषयवस्तु बारेमा जानकारी गर्नुपर्छ। कति विषयवस्तु हामीलाई आउँछ र कति आउँदैन र कति आउँछ आउँदैन भन्ने कुरा लगायत हाम्रा लेख्ने तरिकाको बारेमा हामीलाई ज्ञान हुनुपर्छ भन्ने कुरा हामीले यस विषयमा पढ्नेछौँ। त विषयवस्तुको बारेमा चाहिँ कसरी प्राप्त गर्ने, विषयवस्तुको अन्य ज्ञानहरू, विषयवस्तुको थप ज्ञानहरू कसरी प्राप्त गर्ने भन्ने कुराहरू हामीले 1 नम्बरमा हामीले पढिसकेका छौँ। 1 नम्बरमा योभन्दा अगाडिको भिडियोमा रिडिङ टु राइट बिकमिङ अ क्रिटिकल रिडर भन्नेमा हामीले पढिसकेका छौँ। अब यसलाई हामीले नेपालीमा सारांश पनि यहाँ लेखा छ। यस पाठमा हामीलाई निबन्ध वा केही लेख्न दिएमा दिएको प्रश्न राम्रोसँग बुझ्नुपर्ने कुरा पढ्यौँ। दिएको प्रश्नको उत्तर कति लामो लेख्ने, कुन तरिकाले लेख्ने, कसलाई लेख्ने, विषयवस्तुबारे कति ज्ञान छ र अब हामीलाई के कुरा जान्न आवश्यक छ भन्ने कुरा सेटिङ लिमिट्समा हामीले जान्यौँ। अब नेक्स्ट कुरा चाहिँ के छ, मुभिङ फ्रम सब्जेक्ट टु टपिक, क्वेसन्स फर प्र्याक्टिस। अब हामीले यहाँनिर के कुरा प्रश्न सोध्न सक्छ यसमा भन्दाखेरि त हाउ क्यान यु स्पेसिफाई अ टपिक टु न्यारो इनफ फर एन एसे। हामीले चाहिँ एउटा एसेको लागि टपिकलाई चाहिँ न्यारो स्पेसिफाई बनाउन सक्छौँ, न्यारो बनाएर त्यसलाई चाहिँ साँगुरो बनाएर स्पेसिफिक बनाउन सक्छौँ। कसरी
भन्दाखेरि प्रोबिङ क्वेसन्सको सहायताले। त कसरी कुनै पनि एसेलाई हामीलाई कुनै पनि जनरल टपिकमा भएको एसेलाई स्पेसिफाई गर्न सक्छौँ त, कुनै पनि जनरल टपिकमा भएको एसेलाई स्पेसिफाई गर्न सक्छौँ भनेर यो प्रश्न सोध्न सक्छ। अब यसबारेमा हामी तल पढ्न जानेछौँ, त्यसपछि यसको यो क्वेसन्सको एन्सर हामी बुझ्नेछौँ। राइट एनी टु जनरल टपिक्स एन्ड जेनेरेट 2 or 3 स्पेसिफिक टपिक्स फ्रम इच अफ देम। यो महत्त्वपूर्ण क्वेसन्स यो हुनसक्छ। तपाईँले कुनै जनरल टपिक लेख्नुहोस्, 2टा टपिक, कुनै जनरल टपिक, कुनै एसे, 2टा एसेका क्वेसन्सहरू लेख्नुहोस् र ती एसेका क्वेसन्सहरूको कुनै एकको चाहिँ के गर्नुहोस् भन्दाखेरि त स्पेसिफिक टपिक लेख्नुहोस्, त्यसको चाहिँ स्पेसिफिक क्वेसन्स बनाउनुहोस् भनेर भनेको हो यो। अब क्वेसन्स फर प्रबिङ, क्वेसन फर प्रबिङले के काम गर्छ भन्दाखेरि देयर क्यान बी जनरल सब्जेक्ट टपिक ओर स्पेसिफिक सब्जेक्ट टपिक द्याट यु आर गोइङ टु डिल विथ। त हामीले कुनै पनि एसे लेख्दाखेरि, कुनै पनि क्वेसन्सको बारेमा डिल गर्दाखेरि 2टा कुरा हुन्छ। एउटा जनरल सब्जेक्टको बारेमा हुन्छ, त्यो अर्थात् सामान्य विषयवस्तु हुन्छ, एउटा चाहिँ विशेष विषयवस्तु हुन्छ, अर्थात् चाहिँ एउटा जनरल एउटा स्पेसिफिक हुनसक्छ भन्ने कुरा हामीलाई यहाँनिर पढ्नुपर्छ। जनरल सब्जेक्ट टपिक निड टु जस्ट इन्फर्मेसन। क्वेसन्स फर प्रबिङमा हामी पढ्दैछौँ देयर क्यान बी जनरल सब्जेक्ट टपिक ओर ए स्पेसिफिक सब्जेक्ट टपिक द्याट यु आर गोइङ टु डिल विथ। हामीले कुनै पनि प्रश्न डिल गर्न गइरहेका छौँ भनेदेखि त्यहाँनिर 2टा कुरा हुनसक्छ। एउटा सामान्य विषयवस्तुको त्यो प्रश्न हुनसक्छ, अर्को चाहिँ त्यो विषयवस्तु त्यो कुन प्रश्न हुनसक्छ भने स्पेसिफिक सब्जेक्ट वाला चाहिँ टपिक हुनसक्छ। जनरल सब्जेक्ट टपिक्स अर्थात् चाहिँ जुन हामीलाई प्रश्न दिएको छ त्यो सामान्य विषयवस्तुमा आधारित पनि हुनसक्छ। निड जस्ट इन्फर्मेसन अन द्याट सब्जेक्ट इन जनरल। जुन सामान्य विषयवस्तुमा प्रश्न सोधेको हुन्छ त्यसलाई चाहिँ के हुन्छ त सामान्य सूचनाको विषयवस्तु भएका उत्तरहरू दिए हुन्छ। फर इक्जाम्पल हेयर आर सम असाइनमेन्ट विच आर अफ जनरल सब्जेक्ट। त जनरल सब्जेक्ट भएको चाहिँ प्रश्नहरू कस्तो हुन्छ भन्दाखेरि राइट एन एसे अन क्रेडिट कार्ड फ्रड। क्रेडिट कार्डमा ठगी भएको बारेमा चाहिँ एउटा एसे लेख्नुहोस्। यो चाहिँ के हो त भन्दाखेरि त जनरल टपिक हो। क्रेडिट कार्ड फ्रडमा कहाँ भएको, किन भएको, कहिले भएको भन्ने विषयमा भयो भने त्यो स्पेसिफिक टपिक हुन्छ। क्रेडिट कार्ड फ्रड मात्रै भयो भने के हुन्छ जनरल सब्जेक्टमा यो चाहिँ क्वेसन सोधिएको छ, त्यसलाई चाहिँ जनरल इन्फर्मेसन भए पुग्छ यो एन्सरको लागि। अर्को क्वेसन छ राइट एन एसे अन क्लाइमेट चेन्ज इन अबाउट 250 वर्ड्स। क्लाइमेट चेन्जको बारेमा 250 शब्दमा चाहिँ एसे लेख्नुहोस् भनेर भन्यो भने पनि यो पनि के हुन्छ जनरल सब्जेक्ट हो यो टपिक र सामान्य सूचनाका चाहिँ एन्सरहरू भए हुन्छ यसमा। राइट एन एसे अन द वाइड स्पिड युज अफ सर्वेलाइन्स क्यामेराज। क्यामेराको चाहिँ प्रयोगबारे लेख्नुहोस्। क्यामेराको प्रयोग त धेरै क्षेत्रमा हुन्छ, यो पनि जनरल टपिक हो। The above general subject topic essay can be specified by using questions for probing, using WH questions. For example, let's take one of the above general topic. अब के छ भन्दाखेरि त माथिको जनरल टपिकलाई हामीले चाहिँ स्पेसिफाई गर्नको लागि WH क्वेसन्स हु, वाट, वेन, वेयर जस्ता क्वेसन्सहरू प्रबिङ क्वेसन्सहरूले के गर्छौँ भन्दाखेरि त स्पेसिफाई गर्न सक्छौँ। अब यहाँनिर एउटा उदाहरणको लागि लिउँ, यो चाहिँ प्रश्न सोध्न सक्छ कि जनरल टपिक एउटा उदाहरण लिउँ द वाइड स्पिड युज अफ सर्वेलाइन्स क्यामेराज। यो चाहिँ जनरल टपिक हो। सर्वेलाइन्स क्यामेराको चाहिँ वाइड स्पिड प्रयोगहरू अर्थात् CCTV को चाहिँ प्रयोगहरू के हुनसक्छ भन्ने चाहिँ जनरल टपिक भयो। यो क्वेसन चाहिँ के भयो त जनरल टपिक भयो र यसलाई चाहिँ हामीले चाहिँ प्रोबिङ क्वेसन्सहरू प्रयोग गरेर WH क्वेसन्सहरू प्रयोग गरेर हामीले के गर्न सक्छौँ स्पेसिफाई गर्न सक्छौँ। जस्तो यो क्वेसन्स चाहिँ स्पेसिफिक टपिक हो। वाट आर द इफेक्ट्स अफ सर्वेलाइन्स क्यामेराज इन क्लासरुम। इफेक्ट मात्रै भन्यो भने पनि अझै पनि जनरल हुनसक्छ। अघिको जनरलको लागि चाहिँ इफेक्ट्स अफ सर्वेलाइन्स क्यामेरा भनेको चाहिँ अलिकति स्पेसिफिक भयो। त्योभन्दा पनि स्पेसिफिक के हुन्छ त इफेक्ट्स अफ सर्वेलाइन्स क्यामेरा इन क्लासरुम। यो चाहिँ अझ स्पेसिफिक टपिक भयो। सर्वेलाइन्स क्यामेराको इफेक्ट्स कहाँ क्लासरुममा चाहिँ। इफेक्ट्स अफ सर्वेलाइन्स क्यामेराज अर्थात् CCTV को प्रभाव मात्रै भनेको भए त्यो जनरल टपिक हुन्थ्यो। CCTV को प्रभाव चाहिँ क्लासरुममा भनेपछि त्यो के हुन्छ त स्पेसिफिक टपिक हुन्छ। त्यस्तै गरेर राइट एन एसे अन द इफेक्ट्स अफ सर्वेलाइन्स क्यामेराज इन अ क्लासरुम। एउटै कुरा हो, त्यही कुरालाई यहाँ लेखिएको छ। क्लासरुममा सर्वेलाइन्स क्यामेरा CC क्यामेराको चाहिँ इफेक्टको बारेमा लेख्नुहोस्। अर्को छ राइट एन एसे अन द कजेज अफ युजिङ सर्वेलाइन्स क्यामेराज इन अ ब्याङ्क। ब्याङ्कमा CC क्यामेराको प्रयोग गर्नुपर्ने कारणहरू के हुन् पनि स्पेसिफिक टपिक हो। किनभने
कारण के हो सीसी क्यामेरा प्रयोग गर्नुपर्ने कारण के हो मात्रै भन्यो भने अझ पनि यो जनरल टपिक हुन्छ। तर ब्याङ्कमा नै यो सीसी क्यामेराको प्रयोग गर्नुपर्ने कारण के हो भनेपछि के हुन्छ, यो स्पेसिफिक टपिक हुन्छ। त्यस्तै गरी अर्को स्पेसिफिक टपिक, वाइ आर सर्वेलेन्स क्यामेरा युज्ड इन रोड। अब सीसी क्यामेराको प्रयोग रोडमा किन हुन्छ, सीसी क्यामेराको प्रयोग किन हुन्छ मात्रै भन्यो भने त्यो के हुन्छ, जनरल टपिक हुन्छ। तर रोडमा नै किन हुन्छ भनेर रोडलाई के गरेको छ, स्पेसिफाई गरेको छ। वाइ डब्लुएच क्वेसन्स वेयर, रोडमा, वेयर भन्दा इन रोड, त्यसरी के भन्दा स्पेसिफाई गरेको छ यहाँनिर टपिकलाई। त्यसरी क्वेसन फर प्रबिङमा डब्लुएच क्वेसन्सहरूको लिस्ट छ, त्यसले के गर्छ त भन्दाखेरि त्यो लिस्टले कुनै पनि टपिकलाई स्पेसिफाई गर्न मद्दत गर्छ। अर्को क्वेसन छ, राइट एन एसे अन द, त्यही क्वेसनलाई अर्को तरिकाले, राइट एन एसे अन द युज अफ सर्वेलेन्स क्यामेरा इन बिजी रोड। बिजी रोडमा सीसी क्यामेराको प्रयोगको फाइदाहरू के हो अथवा त्यसको प्रयोग के हो भनेर भन्नुपर्ने के हो त, यो त स्पेसिफिक टपिक भयो। त्यस्तै गरेर वाट वेयर द इम्प्याक्ट्स अफ सर्वेलेन्स क्यामेरा इन द अफिस डिस्कस, यो पनि स्पेसिफिक टपिक हो। अफिसमा सर्वेलेन्स सीसी क्यामेराको प्रयोग गर्दाखेरि त्यसका इम्प्याक्टहरू के हुन् भन्ने पनि के हुन्छ त, यसको सीसी क्यामेराको चाहिँ बारेमा प्रश्न सोधेको स्पेसिफिक टपिक हो। यदि यहाँनिर इम्प्याक्ट्स अफ सर्वेलेन्स क्यामेरा मात्रै भनेको भए पनि अझ पनि त्यो जनरल हुन्थ्यो। सीसी क्यामेराको प्रभाव के हो भनेपछि कहाँ के किन त्यो केही पनि छैन। कहाँ भन्दाखेरि अफिसमा त सीसी क्यामेराको प्रयोग अफिसमा गर्दाखेरि त्यसको प्रभाव के हुन्छ भन्ने कुराले के गरिरहेछ भन्दाखेरि स्पेसिफाई गरिरहेछ। अर्थात् हामीले यसमा के बुझ्नुपर्छ भने प्रश्न जनरल हो कि स्पेसिफिक हो त भन्ने कुरा बुझ्नुपर्छ। हामीलाई दिएको असाइनमेन्ट प्रश्न जनरल क्वेसन्स हो कि जनरल टपिकमा छ कि स्पेसिफिक टपिकमा छ भनेर बुझ्नुपर्छ। किनभने जनरल टपिकमा छ भने जनरल इन्फर्मेसन दिनुपर्ने हुन्छ, स्पेसिफिक टपिकमा छ भने स्पेसिफिक खालको ज्ञान हामीलाई आवश्यक पर्छ, स्पेसिफिक खालको विषयवस्तु हामीलाई चाहिन्छ। हापाजार तरिकाले जे पाए त्यो लेख्न हुँदैन स्पेसिफिक टपिकमा, किनकि यसमा समथिङ यु निड नो, केही नलेज यसभित्र चाहिन्छ। त्यसैले तपाईँले केही रिडिङ गर्नुपर्छ, पढ्नुपर्छ, इन्टरनेटमा हेर्नुपर्छ, ब्लग हेर्नुपर्छ अथवा केही कसैबाट यो इन्फर्मेसन जान्नुपर्छ, अनि मात्रै हामीले यसबारेमा लेख्न सक्छौँ। सो युजिङ अ नम्बर अफ डब्लुएच क्वेसन्स फर प्रबिङ वी क्यान स्पेसिफाई टपिक्स। यु मे निड मोर नलेज एन्ड इन्फर्मेसन अन द स्पेसिफिक सब्जेक्ट टपिक्स। इन दिस regard, specific topics are more complicated than the general ones. यस अर्थमा हेर्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि त जनरल टपिक भन्दा स्पेसिफिक टपिकमा चाहिँ बढी ज्ञान हुन आवश्यक पर्दछ भन्ने कुरा हामीलाई यस टपिकले दिन्छ। हामी यसबाट के बुझ्छौँ भन्दाखेरि त स्पेसिफिक टपिक भएका प्रश्नहरूले चाहिँ अझ धेरै ज्ञान हामीलाई आवश्यक छ। स्पेसिफिक टपिकहरू बारेमा हामीले चाहिँ डिल गर्दाखेरि धेरै नलेज, त्यस विषयवस्तुसम्म हामीलाई धेरै नलेज हुन आवश्यक छ। त्यसैले स्पेसिफिक टपिकहरू जनरल टपिकभन्दा अझ के हुन्छ, जटिल हुन्छ, अझ धेरै चाहिँ अप्ठ्यारो खालको हुन्छ। त्यस बारेमा धेरै ज्ञान हामीले हासिल गर्नुपर्ने हुन्छ। यसमा खास गरी एक्सर्साइज छ, टेक्स्ट बुकको पेज नम्बर 36 मा एक्सर्साइजहरू छ। यसमा लेखिएको छ प्रश्न, इन्डिकेट वेदर इच अफ द फलोइङ इज अ जनरल सब्जेक्ट ओर अ स्पेसिफिक टपिक द्याट इज न्यारो इनफ फर अ सर्ट एसे। अर्थात् चाहिँ तल दिएका प्रश्नहरू चाहिँ जनरल सब्जेक्टका हुन् कि अथवा स्पेसिफिक टपिकका हुन् भनेर छ। अब यहाँ हेरौँ, एन आर्गुमेन्ट एगेन्स्ट फास्ट फुड के को बारेमा, वाट अबाउट एन आर्गुमेन्ट एगेन्स्ट फास्ट फुड एड्स। फास्ट फुड को चाहिँ एड्स अर्थात् चाहिँ त्यसको विज्ञापनको विरुद्धमा एउटा आर्गुमेन्ट, तर्क वितर्क, द्याट आर एम्ड एट यङ चिल्ड्रन। कसको बारेमा भनेको छ, यङ चिल्ड्रनलाई चाहिँ जुन एम गरिएको छ, यङ चिल्ड्रनको बारेमा चाहिँ विज्ञापन गरिएको छ फास्ट फुडको बारेमा, त्यसको बारेमा तर्क वितर्कको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो के हो, स्पेसिफिक टपिक हो। एन आर्गुमेन्ट एगेन्स्ट फास्ट फुड एड्स मात्रै भन्दा पनि यो जनरल हुन्थ्यो। एक किसिमले जनरल हो यो। फास्ट फुड एड्स मात्रै अर्थात् विज्ञापन मात्रै भन्दाखेरि पनि जनरल हो। फास्ट फुड एड्स भन्ने पनि जनरल हो। त्यो भन्दा पनि यसपछि के हो त भन्दाखेरि कसको बारेमा यसले एम गरेको छ, अर्थात् चाहिँ कसको बारेमा भन्दाखेरि यङ चिल्ड्रनको बारेमा चाहिँ स्पेसिफाई गरेको छ। यङ चिल्ड्रनमा त्यसको प्रभावको बारेमा त्यसको तर्क वितर्क यहाँ गर्ने काम गरेको छ। त्यसको प्रभाव, विज्ञापनको प्रभाव, फास्ट फुड विज्ञापनको चाहिँ यङ चिल्ड्रनमा त्यसले गरेको प्रभाव, त्यसको तर्क वितर्कको बारेमा कुरा गरेको छ। भनेपछि के त स्पेसिफिक टपिक हो। किन भन्दाखेरि के को बारेमा,
फास्ट फुड एड्सको बारेमा कसलाई एम गरेको छ ऊ आर एम्ड एट भन्दाखेरि यङ चिल्ड्रन, त्यसैले यो स्पेसिफिक टपिक हो। होम स्कुलिङ, स्कुलिङ मात्रै नभएर के छ यहाँनिर होम स्कुलिङ, त्यसैले यो स्पेसिफिक टपिक हो। स्कुलिङ मात्रै हुँदा त्यो जनरल टपिक हुन्छ, सामान्य विषयवस्तु हुन्छ, सामान्य टपिक हुन्छ। होम स्कुलिङ भने चाहिँ स्पेसिफिक टपिक हुन्छ। सेलफोन्स एन्ड ड्राइभिङ, सेलफोन्स मात्रै भएको भए सेलफोन अब अथाह कुरा भयो। सेलफोनको फाइदा के हो, बेफाइदा के हो, सेलफोन्स कहाँबाट उत्पत्ति भएको, होइन, सेलफोन्सको प्रयोग कहिलेबाट भएको हो, यसको अहिले मोडर्न ट्रेन्ड के छ, यस्तो भनेको भए के हुन्छ जनरल टपिक हुन्छ। ड्राइभिङ मात्रै के भयो जनरल टपिक हो त। सेलफोन्स एन्ड ड्राइभिङ दुइटै जोडिएपछि ड्राइभिङ गर्दाखेरि सेलफोन्सको बारेमा कुरा गरिरहेको छ, त्यसैले यो के हुन्छ स्पेसिफिक टपिक हो। चेन्जेस इन युएस इमिग्रेसन लज, अर्थात् अमेरिकाको चाहिँ इमिग्रेसन अर्थात् लजमा अर्थात् नियम कानुनमा, बसाइसराईको कानुनमा परिवर्तन। अब कहिलेको परिवर्तन, किन परिवर्तन, यो केही पनि छैन, परिवर्तन मात्रै भनेको छ। त्यसैले यो अझ पनि के हो त जनरल सब्जेक्ट हो। अनि 5 नम्बर रिक्वायरिङ कलेज स्टुडेन्ट्स टु स्टडी अ फरेन ल्याङ्ग्वेज, दिस इज अल्सो स्पेसिफिक टपिक। यो स्पेसिफिक टपिक हो किनभने फरेन ल्याङ्ग्वेज मात्रै भनेको भए पनि यो के हुन्थ्यो जनरल टपिक हुन्थ्यो। अनि त्यसपछि गएर रिक्वायरिङ कलेज स्टुडेन्ट्स टु स्टडी अ फरेन ल्याङ्ग्वेज, यो के हो त स्पेसिफिक टपिक हो। फरेन ल्याङ्ग्वेज मात्रै भन्दा यो जनरल टपिक हुन्छ। फरेन ल्याङ्ग्वेज कसको लागि आवश्यक, कलेज स्टुडेन्टको लागि पढ्नलाई आवश्यक भन्ने विषयवस्तु भनेपछि के हो त भन्दाखेरि स्पेसिफिक टपिक हो। स्टडी अफ फरेन ल्याङ्ग्वेज पढ्नु पर्ने कुराहरू यो मात्रै भन्दा पनि जनरल टपिक हुन्थ्यो। कसलाई, स्टुडेन्ट्सलाई। कसलाई मात्र नभइरहेको छ, किन आवश्यक छ त, वाइ भन्दाखेरि रिक्वायरिङ किन आवश्यक छ भनेको हो यो। त्यसैले वाइ, हु, वाट भन्दाखेरि अ फरेन ल्याङ्ग्वेज, अनि वाइको एन्सर रिक्वायरिङ किन आवश्यक छ त भन्ने कुरा, अनि टु हु कसको लागि भन्दाखेरि त कलेज स्टुडेन्ट्सको लागि। यसरी चाहिँ डब्लुएच क्वेसन्सको प्रयोगले के भएको छ भन्दाखेरि जनरल क्वेसनलाई स्पेसिफाई गर्ने काम गरेको छ, त्यसैले यो स्पेसिफिक टपिक हो। 6 नम्बरमा द एडभान्टेजेस अफ फन्डिङ हेल्थ केयर फर चिल्ड्रेन अफ अनडकुमेन्टेड वर्कर्स, अनडकुमेन्टेड वर्कर्स राज्यले जसलाई रिकगनाइज गरेको छैन त्यो अनडकुमेन्टेड वर्कर्सहरू हो, तिनीहरूको लागि हेल्थ केयरको लागि फन्डिङ गर्ने एडभान्टेजेसहरू छ। के एडभान्टेजेस हुन सक्छन्, एडभान्टेजेस उनीहरूको चाहिँ हरेक क्षेत्रमा एडभान्टेजेस हुनसक्छ, एउटा मात्रै क्षेत्र नभएर विविध क्षेत्र हुन सक्छन् फाइदाका, त्यसैले के हो त जनरल सब्जेक्ट हो। 7 नम्बरमा कम्पेरिजन अफ स्मल टाउन एन्ड बिग सिटी लिभिङ भनेर भनेको छ। यो के हो त स्मल टाउन सानो सहरमा बस्नु र ठुलो सहरमा बस्दाका कम्पेरिजनहरू, अर्थात् त्यसका चाहिँ 7 नम्बरमा के छ कम्पेरिजन अफ स्मल टाउन एन्ड बिग सिटी लिभिङको स्पेसिफिक टपिक हो यो। किनभने स्मल टाउन एन्ड बिग सिटी लिभिङ मात्रै भन्ने टपिक भयो भनेदेखि त राइट एन एसे अन स्मल टाउन एन्ड बिग सिटी लिभिङ मात्रै भन्यो भने त्यो जनरल टपिक हुन्छ। तर त्यसको कम्पेरिजन गर भनेर भनेपछि कम्पेरिजन अफ स्मल टाउन एन्ड बिग सिटी लिभिङ भन्दाखेरि के हुन्छ स्पेसिफिक टपिक हुन्छ। त्यस्तै गरेर स्टुडेन्ट लोन्स अर्थात् चाहिँ विद्यार्थीलाई दिने चाहिँ जुन ऋण छ त्यो ऋण के हो त जनरल सब्जेक्ट हो। कहाँको, कसले, किन स्पेसिफाई भएको छैन, यो चाहिँ विद्यार्थीलाई दिने लोन मात्रै भनेको छ, त्यसैले के हो त जनरल सब्जेक्ट भयो। द एडभान्टेजेस अफ 9 नम्बरमा द एडभान्टेजेस अफ सर्भिस लर्निङ कोर्सेस, द सर्भिस लर्निङ कोर्सेस सेवाकालीन सेवाका लागि दिइने जुन कोर्सेसहरू छ, सेवामा रहँदा दिने कोर्सेसहरू जसको फाइदाहरू के हुन् त, आफू सेवामा रहँदाखेरि सेवाका लागि भनेर, सेवा सिकाइका लागि भनेर दिने कोर्सेसका फाइदाहरू भनेर के हो त स्पेसिफिक टपिक हो। किन भनेदेखि त सर्भिस लर्निङ कोर्सेस मात्रै हुँदा जनरल टपिक हुन्थ्यो। सर्भिस लर्निङ कोर्सेसको चाहिँ फाइदाहरू भनेपछि के हुन्छ त स्पेसिफिक टपिक हुन्छ। 10 नम्बरमा द निड फर टोटली इलेक्ट्रिक कार्स, टोटली इलेक्ट्रिक कार पूर्ण रूपमा अहिले हाइब्रिड कारहरू पनि छन्। त्यस हाइब्रिड कार भनेको चाहिँ पेट्रोलियम पदार्थ पनि अलिकति युज हुने र अनि त्यसपछि गएर इलेक्ट्रिक कुराहरू पनि युज हुनेलाई हाइब्रिड कारहरू भन्छन्। त त्यस्तो नभएर टोटली इलेक्ट्रिक कारहरूको चाहिँ आवश्यकता कतिको छ भन्यो भने जनरल सब्जेक्ट हुन्छ। त्यसको आवश्यकता कुन क्षेत्रमा, कहाँ, किन, कसरी, सबै प्रश्नहरू हामी प्रश्न गर्न सक्छौँ। त्यसैले
यसको आवश्यकता मात्रै भन्दाखेरि चाहिँ यो अझ पनि यो के हुन्छ त जनरल सब्जेक्ट नै हुन्छ। अब यस बारेमा हामीले यो माथि पढेका कुराहरूमा यसको सारांश बारेमा कुरा गरौँ। हामीले यस पाठमा सोधिएको प्रश्न सामान्य वा विशिष्ट प्रकृति हो भनी छुट्याउन क्वेसन फर प्रबिङको सूची अर्थात् ओरिजिनल बुकमा चाहिँ पेज 34 इन द ओरिजिनल बुकमा छ, प्रयोग गर्नुपर्छ, जसको कारण हामीले के लेख्नुपर्ने हो, के पढ्नुपर्ने हो, कुन विषयवस्तु उपयुक्त हो, कुन छाड्नुपर्ने हो भन्ने जान्दछौँ। अर्थात् हामीले चाहिँ जनरल टपिकमा हो कि स्पेसिफिक टपिकमा हो भनेपछि हामी के गर्छौँ, त्यसबारेमा हामी त्यस विषयवस्तुमा हामी केही कुरा खोज्दछौँ, केही कुरा जान्ने प्रयास गर्दछौँ। हामीले यदि प्रश्न नै बुझेनौँ त्यो जनरल टपिकमा हो कि अर्थात् सामान्य स्पेसिफिक टपिकमा हो कि सामान्य भन्नु आएछ, त्यो जनरल टपिकमा हो कि अथवा स्पेसिफिक अथवा लिमिटेड टपिकमा हो कि भन्ने कुरा हामीले जान्नु आवश्यक छ। अब यस अन्तर्गत हामीले फ्री राइटिङ गर्छौँ। के हो त फ्री राइटिङ भनेको भन्दाखेरि फ्री राइटिङ इज एनदर आइडिया टु जेनेरेट आइडियाज द्याट यु आर सर्चिङ फर। इफ यु हेभ नो आइडिया अन अ टपिक यु सुड किप राइटिङ अन्टिल आइडियाज बिगिन टु इमर्ज. Do not care about grammar or spelling. The main purpose of free writing is to let your idea follow. Free writing is another idea to generate ideas that you are searching for. If you have no idea on a topic, you should keep writing until ideas begin to emerge. In this stage, you do not care about grammar or spelling. The main purpose of free writing is to let your ideas follow. त यो हामीले पढिरहेको चाहिँ प्री राइटिङ स्टेज हो, इन्भेन्सन हो, त्यसमा चाहिँ फ्री राइटिङको कुरा गरेको छ। अब हामीले स्पेसिफिक टपिक थाहा पाइसकेपछि अथवा जनरल टपिक हो, कुन टपिक हो र कति लेख्नुपर्ने भन्ने कुराहरू थाहा पाइसकेपछि हामी त्यसबारेमा के गर्छौँ त भन्दाखेरि आइडिया जेनेरेट गर्छौँ। आइडिया जेनेरेट गरिसकेपछि हामी केही कुरो लेख्न थाल्छौँ। जब हामी लेख्छौँ फ्री राइटिङ, अब हामीले चाहिँ स्वतन्त्र भएर जब हामी लेख्छौँ त्यो टपिकको बारेमा, तर यसरी लेख्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि आइडिया चाहिँ फलो हुन्छ। यो स्टेजमा के हुन्छ त आइडिया चाहिँ फलो हुन्छ। र हामी यति बेला चाहिँ ग्रामर र स्पेलिङको पनि केयर गर्दैनौँ त। र यो मेन पर्पज के हो त फ्री राइटिङको भन्दाखेरि हाम्रो आइडियाज फलो हुने। हामी लेख्दै जाँदाखेरि के हुन्छ त त्यो एउटा चाहिँ बिन्दुमा पुग्छौँ जब कि त्यो प्रश्नले दिन खोजेको आन्सरकोले के हो भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यसको लागि हामी फ्री राइटिङ गर्छौँ। नेपालीमा सारांश यहाँनिर राइटिङ प्रोसेसमा पहिलो प्री राइटिङ इन्भेन्सन अन्तर्गत हामीले निबन्धात्मक लामो प्रश्न उत्तर प्रश्नले खोजेको लम्बाइ कति पेज हुने हो, त्यसको उद्देश्य के हो, कसको लागि लेखेको भन्ने कुरा पढ्यौँ। त्यसै अन्डरस्ट्यान्डिङ योर असाइनमेन्टमा त्यो कुराहरू पढेका छौँ हामीले। अब मुभिङ फ्रम सब्जेक्ट टु टपिकमा सामान्य र विशिष्ट प्रकृति टपिकलाई बुझ्ने र फ्री राइटिङमा त्यस टपिक प्रति वा दिएको निबन्धात्मक प्रश्नको उत्तरको आइडिया जेनेरेट गर्नका लागि ग्रामर तथा स्पेलिङको प्रभाव नराखी लेखाइलाई जारी राख्ने कुरा गऱ्यौँ। त्यस्तै गरी यसरी लेखाइ जारी राख्दा बिस्तारै आवश्यक आइडियाज आउन सक्छ, जसले गर्दा यसबाट आवश्यक कुराहरू लेख्नका लागि केही कुरा प्राप्त हुन्छ भन्ने कुरा हामीले यहाँसम्म पढ्यौँ। अहिलेसम्म हामीले के गर्यौँ भन्ने कुरा हामीले यहाँनिर नेपालीमा लेखेका छौँ। हामीले के गरेका छौँ भन्दाखेरि त जब प्रश्न सोधिन्छ नि, त्यो प्रश्न सोधिएपछि त्यो प्रश्नको लम्बाइ कति हुने, कति पेज हुने, अनि त्यसको उद्देश्य के हो, मनोरञ्जन दिने हो कि आफ्नो पर्सनल फिलिङ व्यक्त गर्ने हो कि कसैलाई चाहिँ आफ्नो भनाइ व्यक्त गरेर चाहिँ आफ्नो प्रभाव व्यक्त गरेर चाहिँ कसैलाई मनाउने हो कि विश्वास जगाउने हो कि अर्थात् पर्सुएडिङ भन्छ त्यसलाई इङ्ग्लिसमा, त्यो गर्ने हो कि भन्ने कुरो उद्देश्य जान्नुपर्छ। त्यसपछि अब हामीले त्यसको अन्डरस्ट्यान्डिङ यो असाइनमेन्ट अर्थात् चाहिँ त्यसको चाहिँ प्रश्नको प्रकृति बुझिसकेपछि हामी के गर्छौँ भन्दाखेरि टपिकतिर लाग्छौँ। त्यो टपिक स्पेसिफिक टपिक हो, लिमिटेड टपिक हो कि जनरल टपिक हो, त्यसले पनि हामीलाई चाहिँ हाम्रो राइटिङ कस्तो हुने भन्ने कुरा सेभ गर्छ। त्यसै गरी फ्री राइटिङमा हामी के गर्छौँ भन्दाखेरि हामीले त्यो टपिकमा रहेर फ्री लेख्छौँ, जेसुकै होस् भनेर ग्रामर्सको पनि स्पेलिङ ख्याल नगरिकन लेख्छौँ, जसको कारणले के हुन्छ त हामीले त्यो टपिक अर्थात् चाहिँ विषयवस्तुमा भन्न खोजेको कुरा के हो भन्ने कुरो जुन भित्र पुग्छौँ त्यसको चाहिँ एउटा चाहिँ चुरो कुरोमा पुग्छौँ। हामीले यहाँ लेख्दै जाँदा के हुन्छ त हामीले लेख्दै जाँदाखेरि त्यो ठाउँमा हामी पुग्छौँ जुन ठाउँमा हामीलाई आवश्यक छ, जुन कुरा हामीलाई आवश्यक थियो त्यो ठाउँमा हामी पुग्छौँ। सुरुमा लेख्न आउँदैन, लेख्दै गइसकेपछि के हुन्छ हाम्रो आइडिया जेनेरेट हुन्छ। अर्थात् चाहिँ हामी एक किसिमको मैले अस्ति नै भनिसकेको जस्तो चाहिँ जब चाहिँ फ्लाम तातेपछि त्यसलाई चाहिँ विभिन्न सेप दिन मिल्छ। त्यसै गरी हाम्रो जब आइडिया चाहिँ जेनेरेट हुन थाल्छ तब हामी सही स्थानमा पुग्छौँ भन्ने कुरा हो यो
अब हामी अर्को टपिक छ फाइन्डिङ समथिङ टु से। फ्री राइटिङ ब्रिङ्स यु टु क्लोज टु द फाइन्डिङ समथिङ टु सेमा छौँ अब हामी। फ्री राइटिङ ब्रिङ्स यु टु क्लोज to the need of your topic. Now what you have to do is to find something to say. For this, brainstorming is a useful strategy. Brainstorming means to note down the ideas, fact or detail that come to your mind. Whatever comes to your mind, keep writing. It is not to have a second thought, but keep writing around the topic, having no censorship. Free writing can be exchanged with your partner or groups, so you may find something to say in his or her writings. अब यसमा के भन्दैछ भने हामीले फ्री राइटिङ अथवा चाहिँ ब्रेनस्टर्मिङ गरेर एउटा युजफुल स्ट्राटेजी हुनसक्छ, जसले के गर्छ त भन्दाखेरि कुनै पनि आइडियाज, फ्याक्ट अथवा डिटेल कुनै पनि टपिकको बारेमा हामी त्यसका आइडियाजहरू, फ्याक्टहरू, डिटेलहरू ल्याउनको लागि मद्दत गर्छ यसले। हामीले यो लेख्दाखेरि, फ्री राइटिङ गर्दाखेरि अथवा ब्रेनस्टर्मिङ भनेको के हो अथवा फ्री राइटिङ लेख्दाखेरि, ब्रेनस्टर्मिङ गर्दाखेरि चाहिँ हामीले त्यो कुरा लेख्ने, त्यो टपिकको बारेमा यो हाम्रो माइन्डमा जुन कुरो पहिला हिट गर्छ, वर्ड हिट गर्छ, वर्ड लेख्ने, सेन्टेन्स हिट गर्छ, सेन्टेन्स लेख्ने, फ्रेज हिट गर्छ, फ्रेज लेख्ने, महत्त्वपूर्ण कुरा हिट गर्छ त्यही कुरा लेख्ने। यो हाम्रो माइन्डमा जे कुरा हिट गर्छ त्यही लेख्नु, कुनै पनि सेन्सरसिप नगरिकन लेख्नु नै के हो त ब्रेनस्टर्मिङ भन्दछन्। ब्रेनको मतलब ब्रेन, माइन्ड, स्टर्मिङको मतलब आँधीबेरी, ब्रेनमा आउने आँधीबेरी। ब्रेनमा के को आँधीबेरी आउँछ? विचारको आँधीबेरी आउँछ, थटको आँधीबेरी आउँछ। त्यो थटलाई जस्ताको तस्तै के गर्ने? नोट डाउन गर्ने भनेको के हो त ब्रेनस्टर्मिङ हो। यसबाट के हुन्छ त भन्दाखेरि हामीले लेख्नुपर्ने के हो भन्ने कुरा पत्ता लाग्छ। हामीले के भन्न लागिरहेछौँ, के लेख्न लागिरहेछौँ भन्ने कुराको चाहिँ अवगत अथवा जानकारी हामीलाई हुन्छ केबाट? फ्री राइटिङ र ब्रेनस्टर्मिङबाट। नेपालीमा सारांश थोरै यहाँ दिएको छ। दिएको टपिकका बारेमा मनमा जे दगुर्छ फटाफट लेख्नु भनेको के हो? ब्रेनस्टर्मिङ हो। यसरी लेख्दा महत्त्वपूर्ण वा काम नलाग्ने कुरा पनि लेखिएको हुन्छ र ती लेखेका कुराहरू छरपष्ट यता र उता छरिएका हुन सक्छन्। अब महत्त्वपूर्ण लाग्ने कुराहरूलाई टिक लगाउने र अन्यलाई काट्ने। अर्थात् चाहिँ ब्रेनस्टर्मिङ गरेको बेलामा अर्थात् चाहिँ दिमागको आँधीबेरी अर्थात् थटको आँधीबेरी आएको बेलामा, विचारको चाहिँ धारा प्रवाह भएको बेलामा जे पनि कुरा हामी लेख्न सक्छौँ ती महत्त्वपूर्ण पनि हुन सक्छन् र ती काम नलाग्ने पनि हुन सक्छन्। महत्त्वपूर्णलाई राख्ने, काम नलाग्नेलाई हटाउने, महत्त्वपूर्णलाई टिक लगाउने भने महत्त्वपूर्ण नलागेकालाई चाहिँ हामीले के गर्ने? क्रस गर्ने हो। अब यहाँनिर ग्रुपिङ आइडियाज भन्ने टपिक छ। ग्रुपिङ आइडियाजमा के गरेको छ यसबाट पनि हामीलाई थाहा हुन्छ। अब हामीले चाहिँ यदि सिटी लाइफको बारेमा, एडभान्टेजको बारेमा लेख्दैछौँ, डिसएडभान्टेजको बारेमा लेख्दैछौँ भने यसरी हामीले आइडियाजलाई ग्रुप गर्न सक्छौँ। यो एउटा चाहिँ स्ट्रक्चर भयो, यो एउटा म्याप भयो, यो म्याप मेकिङ भयो, एउटा आउटलाइन भयो। त सिटी लाइफको एडभान्टेजेस र डिसएडभान्टेजेस बारेमा गरिएको के हो? यो त आउटलाइन भयो। यदि हामीलाई प्रश्न सोधेको छ राइट एन एसे अन फेरि यसलाई इफ वी आर आस्क्ड क्वेसन्स, यदि हामीलाई क्वेसन सोधेको छ राइट एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ लिभिङ इन सिटी लाइफ भनेर प्रश्न सोधेको छ भने यो एउटा के हो त आउटलाइन भयो त्यसको लागि। अब सिटी लाइफको एडभान्टेजमा हामीले के लेख्ने? फ्यासिलिटिजहरूको बारेमा, सेवा सर्भिसको बारेमा, स्कुल कलेजको बारेमा, ट्रान्सपोर्टको बारेमा, इन्टरटेनमेन्टको बारेमा र अनि त्यसपछि त्यसमा आफ्नो ओपिनियन पनि हामी दिन सक्छौँ। त्यसै गरी डिसएडभान्टेजको बारेमा चाहिँ हामी चाहिँ त्यसका सिटी लाइफका बेफाइदाहरू, ल्याक अफ सफिसियन्ट वाटर, पानीको अभाव, कस्टली, धेरै महँगो पर्ने कुरा, क्राउड भिडको कुरा, पोल्युसनको कुरा, सोही नेचरको कुराहरू, पोल्युसन अर्थात् प्रदूषणको कुराहरू हामी लेख्छौँ भनेर एउटा सर्टकटमा यो के बनाएको हो भन्दाखेरि आउटलाइन बनाएको। जनरल रूपमा चाहिँ यो हामीले यसो लेख्ने है भनेर गरेको यो आउटलाइन हो। हामी यो केमा गर्न सक्छौँ? प्री राइटिङमा गर्छौँ। हियर इज अनदर एक्जाम्पल अफ मेकिङ एन इन्फर्मल आउटलाइन। हामीले माथिको तरिकाबाट लेख्न सक्छौँ। यसरी पोइन्ट दिएर सिटी लाइफको एडभान्टेजमा हामीले यो पोइन्टमा लेख्छौँ है भनेर हामीले पोइन्ट लेख्न सक्छौँ। त्यस्तै गरेर डिसएडभान्टेजमा पनि यो पोइन्ट लेख्छौँ है भनेर चाहिँ पोइन्टमा लेख्न पनि सक्छौँ। यसरी पोइन्टमा लेख्नु अथवा त्यसरी माथिको जस्तो म्याप बनाएर हामीले चाहिँ पनि लेख्न सक्छौँ। यसलाई के भन्छन् भन्दाखेरि त क्लस्टरिङ आइडियाज भन्छन् अर्थात् चाहिँ ग्रुपिङ आइडियाज भन्छन्। आइडियाजलाई के गरेको त एकत्रित बनाएको। अर्थात् अघि हामीले चाहिँ ब्रेनस्टर्मिङबाट आएका आइडियाहरू, छरपष्ट भएका आइडियाहरूलाई, विचारहरूलाई, थटहरूलाई हामीले
फाइदा हुने जतिलाई फाइदामा राखेको, बेफाइदा जतिलाई बेफाइदामा राखेको। पहिला ब्रेनस्टर्मिङमा फाइदा पनि लेख्यो, बेफाइदा पनि लेख्यो, एउटै चाहिँ लहरै लेखियो होला। त्यसलाई अब हामीले के गऱ्यौँ, फाइदालाई चाहिँ फाइदातिर लेख्यौँ, बेफाइदालाई बेफाइदातिर लेख्यौँ। यसरी हामीले म्याप मेकिङ गरेर, आउटलाइन मेकिङ गरेर के गऱ्यौँ त, त्यसलाई छरपष्ट भएका आइडियाजहरूलाई ग्रुपिङ गर्ने काम गऱ्यौँ यहाँनिर। अर्थात् हामीले यसरी एडभान्टेज डिसएडभान्टेज भनेर यसरी पोइन्ट दिएर पनि हामीले यसरी पनि ग्रुपिङ गर्न सक्छौँ। अब कन्क्लुजनमा सारांशमा के पढ्यो त यसमा भन्दा, ब्रेनस्टर्मिङ वा फ्री राइटिङबाट प्राप्त आइडियाज एउटै ग्रुप नहुन सक्छ। उदाहरणका लागि त्यो फाइदाहरू वा बेफाइदाहरू एउटै ठाउँमा हुन सक्छ। तिनलाई आफ्नो ठाउँमा ग्रुपिङ गर्न क्लस्टरिङ वा इन्फर्मल आउटलाइन विधि प्रयोग गर्न सक्छौँ, जुन हामीले माथि गरेका छौँ। ब्रेनस्टर्मिङबाट महत्त्वपूर्ण र युजफुल नहुने दुवै आइडियाज आएका हुन सक्छन्। महत्त्वपूर्णलाई राख्ने र युजफुल नहुने शब्द वा बुदालाई क्रस गर्ने अर्थात् हटाउने नै हामीले यसमा अहिले भर्खर पढेकोमा यही कुराहरू पढ्यौँ। र अर्को टपिक चाहिँ यस अन्तर्गत पढ्नुपर्ने अन्डरस्ट्यान्डिङ थेसिस एन्ड सपोर्ट। यो कुनै पनि दिएको प्रश्नको चाहिँ मुख्य कुरा के हो त, मेन कुरा के हो, मुख्य चुरो कुरा के हो, त्यसलाई बुझ्नु र सपोर्ट गर्नु। हाम्रो एन्सरमा चाहिँ हामीले जहिले पनि के हुन्छ त भन्दाखेरि पहिलो प्याराग्राफमा एउटा चुरो कुरा लेख्छौँ। कुनै पनि क्वेसन्सको आन्सरलाई रेस्पोन्स गर्दाखेरि इन्ट्रोडक्टरी प्याराग्राफमा हामीले मेन चुरो कुरा लेख्छौँ र त्यसलाई सपोर्ट गर्छौँ। मेन चुरो कुरा लेख्दाखेरि नै हामीलाई थाहा भइहाल्छ कि वास्तवमा हामीले अब बडी प्याराग्राफ र कन्क्लुजनमा के लेख्न लाग्दैछौँ, के को बारेमा लेख्न लाग्दैछौँ भन्ने कुरा त्यही पहिलो प्याराग्राफको थेसिस स्टेटमेन्टबाट पुरा हुन्छ। त्यसले बताउँछ त्यो कुरा। अब यसमा यो टपिक अन्तर्गत रहेर के प्रश्नहरू सोध्न सक्छन् त, पोसिबल क्वेसन्सहरू के हुन् भन्दा, वाट इज अ थेसिस स्टेटमेन्ट भनेर प्रश्न सोध्न सक्छ। त्यसको लागि एन्सर छ, अ थेसिस स्टेटमेन्ट इज द मेन पोइन्ट ओर आइडिया अफ एन एसे। एसेको चाहिँ थेसिस स्टेटमेन्ट भनेको चाहिँ मेन पोइन्ट हो। कुनै पनि एसे लेख्दाखेरि त्यो एसेको मेन पोइन्ट अथवा मुख्य आइडिया हो, मुख्य विचार हो, मुख्य स्टेटमेन्ट हो। इट क्लियरली एक्सप्रेसेस द पर्पोज अफ द एसे। यसले के गर्छ त भन्दाखेरि त्यो एसेको उद्देश्य के हो, त्यो एसेको उद्देश्य त्यसले रिफ्लेक्ट गर्छ। त्यो एउटा सेन्टेन्सले एसेमा हामीले लेखेको आन्सरको इन्ट्रोडक्टरी प्याराग्राफमा भएको एउटा सेन्टेन्सले के कुराको रिफ्लेक्ट गर्छ भन्दाखेरि त्यो एसे लेख्नुको उद्देश्य के हो भनेको क्लियरली एक्सप्रेसेस गर्छ। त्यसलाई के भन्नु पर्दो रहेछ, थेसिस स्टेटमेन्ट भन्नु पर्दो रहेछ। इट सुड बी सुइटेड टु द क्वेसन्स यु आर आस्क्ड टु राइट। त्यो थेसिस स्टेटमेन्ट कस्तो हुनुपर्छ भन्दाखेरि प्रश्न के सोधेको त्यसलाई रेस्पोन्स गर्ने खालको हुनुपर्छ। इट रिफ्लेक्ट्स हाउ यु अर्गनाइज योर एसे। यसले यो कुराको पनि रिफ्लेक्ट गर्छ कि प्रतिबिम्ब गर्दछ कि तपाईँले त्यो एसे कसरी मिलाउनुहुन्छ, कसरी अर्गनाइज गर्नुहुन्छ, पहिला के लेख्नुहुन्छ त्यसपछि के लेख्नुहुन्छ, वास्तवमा लेख्न खोजेको कुरा के हो भनेको जुन अर्गनाइजेसन छ, त्यसको मिलाउने प्रक्रिया छ, सङ्गठन छ, त्यो सङ्गठनलाई पनि त्यो स्टेटमेन्टले रिफ्लेक्ट गरेको हुन्छ। अर्थात् स्टेटमेन्ट भनेको मुख्य आइडिया, मुख्य स्टेटमेन्ट हो, एउटा सेन्टेन्स हो। त्यसले चाहिँ त्यो एसेको उद्देश्य के हो भन्ने कुरा र त्यो तपाईँले दिएको प्रश्नलाई रेस्पोन्स गर्ने कुरा र अनि त्यसलाई त्यो एसेलाई कसरी हामीले अर्गनाइज गर्दैछौँ अर्थात् त्यसलाई सङ्गठन गर्दैछौँ है भन्ने कुराको रिफ्लेक्ट समेत गर्दछ त्यो थेसिस स्टेटमेन्टले। द थेसिस इज प्लेस्ड एट द इन्ट्रोडक्टरी प्याराग्राफ एन्ड द अदर बडी प्याराग्राफ्स आर डेभलप्ड टु सपोर्ट द थेसिस स्टेटमेन्ट। अर्थात् थेसिस स्टेटमेन्ट चाहिँ इन्ट्रोडक्टरी प्याराग्राफमा हामीले राख्दछौँ र अरू बडी प्याराग्राफहरूले किन डेभलप गर्छौँ भन्दाखेरि त्यो थेसिस स्टेटमेन्टलाई सपोर्ट गर्नको लागि, मुख्य विचारलाई चाहिँ अब हामीले प्रुभ गर्नको लागि, प्रमाणित गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि त लेख्छौँ, अरू बडी प्याराग्राफहरू लेख्छौँ। द कन्क्लुडिङ प्याराग्राफ गिभ्स अ रिफ्लेक्सन अफ द इन्ट्रोडक्टरी और इट मे एड योर ओन पोइन्ट और भाइस भर्सा। मतलब हामीले कन्क्लुजन प्याराग्राफमा चाहिँ इन्ट्रोडक्टरी प्याराग्राफको रिफ्लेक्सन, त्यसको चाहिँ प्रतिबिम्ब त्यहाँ झल्किन्छ, अथवा चाहिँ हामीले त्यहाँनिर आफ्ना कुराहरू पनि हामीले राख्न सक्दछौँ भनेर यहाँनिर छोटोमा चाहिँ यो प्रश्नको मात्रै जवाफ दिने काम गरिएको छ। यसबारेमा डिटेलमा त अब यसमा हामी पढ्दैछौँ। कुन प्रश्न भन्दा वाट इज अ थेसिस स्टेटमेन्ट भन्ने विषयमा हामीले यसको एन्सर टिपिकली हामीले यहाँ दिएको हो। थेसिस स्टेटमेन्टमा निबन्धको मुख्य कडी
हो। थेसिस स्टेटमेन्ट के भन्दा निबन्धको मुख्य कडी हो जसमा त्यो नेपालीमा साङ्छु यो जसमा त्यो निबन्धको चुरो कुरो हुन्छ। यसले निबन्धको उद्देश्य र सङ्गठन अब कसरी निबन्ध लेखिँदैछ के लेखिँदैछ को प्रतिबिम्बन गर्दछ। तर यो लामो भद्दा र सबै सूचना समेटेको भने हुँदैन। यो कुरा ख्याल गर्नुपर्छ। थेसिस स्टेटमेन्ट लेख्नुपर्छ कसरी, त्यसले उद्देश्य र सङ्गठन प्रतिबिम्ब गरेको हुनुपर्छ, त्यसमा चुरो कुरो हुनुपर्छ। तर त्यसो भन्दैमा सबै थोक समेटेको लामो सबै उद्देश्य भएको सबै सङ्गठन भएको लामो र भद्दा सबै सूचना समेटेको भने हुनु हुँदैन भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यस्तै गरी यसमा सोधिने प्रश्न भनेको एसेस द स्ट्रेङ्थ एन्ड विकनेस अफ द फ्लोइङ एज थेसिस स्टेटमेन्ट। तलका थेसिस स्टेटमेन्टको चाहिँ बलिया पक्ष र कमजोर पक्षहरूको बारेमा लेख्नुहोस् भनेर भनेको छ। माई इन्स्ट्रक्टर हेज एन एटेन्डेन्स पोलिसी। यदि हामीले चाहिँ थेसिस स्टेटमेन्टमा माई इन्स्ट्रक्टर हेज एन एटेन्डेन्स पोलिसी भनेर भनियो भने त्यो त्यसका चाहिँ बलिया पक्षहरू र कमजोर पक्षहरू के हुन्छ। यदि हामीले यस्तो खालको थेसिस स्टेटमेन्ट लेख्यौँ, मतलब माई इन्स्ट्रक्टर हेज एन एटेन्डेन्स पोलिसी भनेर हामीले थेसिस स्टेटमेन्टमा इन्ट्रोडक्टरी प्याराग्राफमा लेख्यौँ भने के हुन्छ, यसको मतलब के हो, मेरो इन्स्ट्रक्टरको मेरो चाहिँ टिचर्सको चाहिँ एटेन्डेन्स पोलिसी के छ भन्ने विषयमा लेख्न लागिरहेको हो भन्ने कुराको त्यो होल एसेमा त्यो प्रतिबिम्बन गर्दछ। यसका चाहिँ राम्रा नराम्रा पक्षहरूको हामी यहाँ विश्लेषण गर्दैछौँ, एसेस गर्दैछौँ, इभ्यालुएसन गर्दैछौँ। इट क्लियरली एक्सप्रेसेस एन आइडिया। वास्तवमा यसले क्लियरली आइडिया एक्सप्रेस गरेको छ। यसले क्लियरली लेखेको के छ भन्दाखेरि माई इन्स्ट्रक्टर्स हेज एन एटेन्डेन्स पोलिसी। मेरो इन्स्ट्रक्टरको एटेन्डेन्स पोलिसीको बारेमा म लेख्न लागिरहेको छु। अर्थात् एटेन्डेन्स पोलिसी भनेको एटेन्ड गर्ने हाजिरीको पोलिसी के छ त्यसको बारेमा लेख्न लागेको हो भन्ने कुरा स्पष्ट रूपमा बताइएको छ। इट फोकसेस अन एटेन्डेन्स पोलिसिज विकनेसेस। यसले के गरिरहेछ भन्दाखेरि त एटेन्डेन्स पोलिसीको के गरिरहेछ, विकनेसेसको बारेमा चाहिँ फोकस गर्न लागिरहेछ। द पर्पोज अफ द थेसिस स्टेटमेन्ट इज नट क्लियर। यसको चाहिँ पर्पोज जुन छ, उद्देश्य जे छ त्यो चाहिँ के हुन्छ, क्लियर भएको छैन। एटेन्डेन्स पोलिसी वास्तवमा त्यसले विकनेसेस पोलिसी भन्न लागेको हो कि मेरो इन्स्ट्रक्टरको जुन एटेन्डेन्स पोलिसी छ त्यसको विकनेसेसको बारेमा भन्न लागेको हो कि स्ट्रेङ्थको बारेमा भन्न लागेको हो कि अथवा के को बारेमा भन्न लागेको हो। वाइ डज द इन्स्ट्रक्टर ह्याभ एन एटेन्डेन्स पोलिसी। अब इन्स्ट्रक्टरको एटेन्डेन्स पोलिसी किन ल्याइएको छ त्यो स्टेटमेन्टले क्लियर गर्दैन। अर्थात् हामीले इन्ट्रोडक्सन प्याराग्राफमा माई इन्स्ट्रक्टर हेज एन एटेन्डेन्स पोलिसी मात्रै भनियो भने क्लियर रूपमा यसले भन्न त भन्यो, एउटा आइडिया त पोख्यो, तर यसले वास्तवमा चाहिँ उद्देश्य के राखेर लेखेको हो भन्ने कुरा चाहिँ स्पष्ट गरेको छैन। हाउ टु अर्गनाइज द एसे। अब बाँकी प्याराग्राफहरूमा बडी प्याराग्राफमा के लेख्ने त, माई इन्स्ट्रक्टरको एटेन्डेन्स पोलिसीहरूको बारेमा लेख्ने हो कि त्यसको विकनेसको बारेमा लेख्ने, त्यसको चाहिँ एडभान्टेजेसको बारेमा लेख्ने हो कि स्ट्रेङ्थको बारेमा लेख्ने हो कि के हो। द थेसिस स्टेटमेन्ट इज नट क्लियर अबाउट हाउ टु अर्गनाइज द एसे। डज इट इन्ड बाई राइटिङ ओन्ली एन एटेन्डेन्स पोलिसी। के त्यो एसेले चाहिँ एटेन्डेन्स पोलिसीको बारेमा मात्रै लेखेर सिध्याउँछ कि के को बारेमा लेख्छ त भन्ने कुरा चाहिँ क्लियर गरेको छैन त्यो स्टेटमेन्टले। अर्को कुरा, इट डज नट रिफ्लेक्ट द अर्गनाइजेसन अफ द एसे। एसेमा अब दोस्रो प्याराग्राफमा के हुने तेस्रोमा के हुने भन्ने कुराको पनि एउटा रिफ्लेक्सन त्यो स्टेटमेन्टमा त्यो सेन्टेन्समा गरेको छैन। नम्बर माई इन्स्ट्रक्टर सुड चेन्ज हर एटेन्डेन्स पोलिसी बिकज इट इज ब्याड। अब अघिको प्रश्न र यो प्रश्नलाई हेरौँ। इट क्लियरली एक्सप्रेसेस एन आइडिया। वास्तवमा यसमा के छ त, क्लियरली आइडिया एक्सप्रेस गरेको छ। मेरो इन्स्ट्रक्टरको चाहिँ एटेन्डेन्स पोलिसीको परिवर्तन गरेको बारेमा छ र किन परिवर्तन गरे भन्दा इट इज ब्याड, यो राम्रो छैन। पहिलाको एटेन्डेन्स पोलिसी राम्रो थिएन, त्यसले उहाँ इन्स्ट्रक्टरले के गर्नुभयो, एटेन्डेन्स पोलिसी चेन्ज गर्नुभयो। यसले के गरेको छ, यो स्टेटमेन्टले आइडियालाई क्लियर गरेको छ। इट फोकसेस अन द एटेन्डेन्स पोलिसी विच इज ब्याड। यसमा क्लियरली के फोकस गरेको छ भन्दाखेरि एटेन्डेन्स पोलिसी चाहिँ नराम्रो छ भनेर चाहिँ यसले क्लियरली फोकस गरेको छ। इट स्टिल ल्याक्स द अर्गनाइजेसन अफ द एसे। इट डजन्ट रिफ्लेक्ट द अर्गनाइजेसन अफ द एसे। दुईवटा कुरा यसले क्लियरली भने पनि के कुराको चाहिँ ल्याक्छ भने अर्गनाइजेसनको ल्याक्छ। यसैमा
अब दोस्रो तेस्रो चौथो प्याराग्राफमा के लेख्ने त? चेन्जेसको बारेमा लेख्ने कि त्यो पोलिसी ब्याड भएको बारेमा लेख्ने त? यो ल्याक्छ। 3 नम्बरमा हामीले वास्तवमा के कुरा गरिरहेका छौँ भन्ने कुरा पनि बुझ्नुपर्छ। हामीले कुनै पनि एसेको थेसिस स्टेटमेन्ट हुन्छ र त्यो थेसिस स्टेटमेन्ट के हुन्छ, त्यसमा चाहिँ त्यो उद्देश्यमूलक हुनुपर्छ, क्वेसनलाई रेस्पोन्स गरेको हुनुपर्छ र त्यो सेन्टेन्सले, त्यो थेसिस स्टेटमेन्टले पुरा एसेको चाहिँ रिफ्लेक्सन गर्ने खालको पनि हुनुपर्छ। पुरा एसेमा चाहिँ कस्तो खालको अर्गनाइजेसन हुन्छ, दोस्रो तेस्रो प्याराग्राफमा के लेखिन्छ, चौथोमा के लेखिन्छ भन्ने कुराको पनि सङ्केत दिनुपर्छ भन्ने कुरा हामीले पढ्दैछौँ। र अहिले 1 नम्बरका 2 नम्बरका जुन स्टेटमेन्टका कुरा गऱ्यौँ, ती स्टेटमेन्ट कतिको चाहिँ सही छन् भन्ने कुरामा हामीले विश्लेषण गर्दैछौँ, एसेस गर्दैछौँ। त 3 नम्बरको चाहिँ स्टेटमेन्ट बारेमा हामी यहाँ भन्न गइरहेका छौँ। माई इन्स्ट्रक्टर सुड चेन्ज हर एटेन्डेन्स पोलिसी बिकज इट इज अनरिजनेबल, इनफ्लेक्सिबल एन्ड अनफेयर। अब यो अघिका 2वटा भन्दा फरक खालको छ। के छ राम्रोसँग हेरौँ। मेरो इन्स्ट्रक्टरले चाहिँ एटेन्डेन्स पोलिसीलाई चेन्ज गर्नुपर्छ किनभने त्यो अनरिजनेबल छ, इनफ्लेक्सिबल छ र अनफेयर छ। अब यसलाई हामीले विश्लेषण गरौँ। के यो थेसिस स्टेटमेन्ट ठिक छ भनेर विश्लेषण गरौँ। इट हेज अल क्यारेक्टरिस्टिक्स द्याट अ थेसिस स्टेटमेन्ट हेज, बिकज यो थेसिस स्टेटमेन्ट जुन चाहिँ इन्ट्रोडक्टरी प्याराग्राफमा लेख्नुपर्छ, यो सेन्टेन्स, यो स्ट्रक्चर, यो स्टेटमेन्ट चाहिँ थेसिस स्टेटमेन्टमा, एउटा थेसिस स्टेटमेन्टमा हुनुपर्ने सबै गुणहरू भएको छ। किनभने यो थेसिस स्टेटमेन्टले इट एक्सप्रेसेस अ क्लियर आइडिया, यसले क्लियर रूपमा भनेको छ एउटा कुरा। अर्को, इट इन्डिकेट्स अ पर्पज फर चेन्जिङ हर एटेन्डेन्स पोलिसी। यसले के इन्डिकेट गरेको छ भन्दाखेरि इन्स्ट्रक्टरले चाहिँ उनको पोलिसी चेन्ज गर्नुपर्छ भन्ने कुराको सङ्केत गरेको छ, त्यसको उद्देश्य दिएको छ। र अर्को कुरा यसले के रिफ्लेक्ट गरेको छ भन्दाखेरि यो स्टेटमेन्टले इट रिफ्लेक्ट्स द अर्गनाइजेसन अफ द एसे। यसले चाहिँ त्यो एसेमा दोस्रो तेस्रो प्याराग्राफ, बडी प्याराग्राफमा के लेखिन्छ भन्ने कुराको एउटा चाहिँ सङ्केत पनि, रिफ्लेक्सन पनि गरेको छ। एज इट्स बडी प्याराग्राफ्स विल प्रोबेबली कन्टेन न्यू एटेन्डेन्स पोलिसी। अब बडी प्याराग्राफमा के हुनसक्छ, न्यू एटेन्डेन्स पोलिसी हुनसक्छ विथ ओल्ड वान, पुरानो समेत गरेर कम्पेयर गरेको हुनसक्छ। पुरानो र नयाँ कम्पेयर गर्दै किन अनरिजनेबल भयो त, किन इन्फ्लेक्सिबल भयो त पुरानो, र अनफेयर किन भयो त, अब फेयर के हुने, अब फ्लेक्सिबल के हुने, अब रिजनेबल नयाँ पोलिसी कस्तो आउने भन्ने कुराको दुईटै कुराको लेखाजोखा गर्दै, कम्पेयर गर्दै प्रत्येक प्याराग्राफमा लेखिन्छ होला भन्ने खालको एउटा चाहिँ सङ्केत त्यो सेन्टेन्समा दिएको छ। त्यसैले यस्तो खालको चाहिँ थेसिस स्टेटमेन्ट लेख्नुपर्छ है इन्ट्रोडक्टरी प्याराग्राफमा, जसले उद्देश्य क्लियर गरेको होस्, क्लियर रूपमा एक्सप्रेस गरेको होस् र दोस्रो तेस्रो चौथो प्याराग्राफमा अब के लेख्छ भन्ने कुराको एउटा छोटो सङ्केत पनि दिएको होस्। अब हामी 4 नम्बरमा लामौँ। अर्को स्टेटमेन्टको चाहिँ मूल्याङ्कन गर्न, त्यसको बारेमा कुरा गर्न। फर मेनी पिपुल अ कम्युनिटी कलेज मेक्स मोर सेन्स देन अ 4-year कलेज ओर युनिभर्सिटी। 4 वर्ष युनिभर्सिटी अथवा कलेज भन्दा कम्युनिटी कलेज, सामुदायिक कलेज धेरै राम्रो हुन्छ मान्छेहरूको लागि भन्ने कुरा जुन प्रश्न छ, यसमा के छ त भन्दा इट हेज अल क्यारेक्टरिस्टिक अफ अ थेसिस स्टेटमेन्ट बट इट ल्याक्स द पर्पज अफ द स्टेटमेन्ट। यसमा सबै गुणहरू छ, बाँकी सबै गुणहरू छ, तर एउटा मात्रै गुण के छैन भन्दाखेरि प्रबोध छैन। यसको उद्देश्य के हो भन्ने कुरा पनि अझै ल्याक छ भन्ने खालको कुरा हो। 5 नम्बर, सम चिल्ड्रेन सो भायोलेन्ट बिहेभियर। केही बच्चाहरूले चाहिँ एकदम भायोलेन्ट, हिंसात्मक व्यवहारहरू देखाउँछन्। इट ल्याक्स द रिजन्स अफ स्टेटिङ द स्टेटमेन्ट। वाट इज द पर्पज अफ दिस स्टेटमेन्ट। वास्तवमा चाहिँ यसको उद्देश्य चाहिँ के हो त, भायोलेन्ट बिहेभियर सो गर्छन् केही चाहिँ केटाकेटीहरूले भन्ने चाहिँ यो भयो, स्टेटमेन्ट नै भयो, यो थेसिस स्टेटमेन्ट त भयो, तर अझ राम्रो थेसिस स्टेटमेन्ट भएन। किनभने किन, यसको उद्देश्य के हो। इट अल्सो ल्याक्स द अर्गनाइजेसन अफ द एसे। र यसै अब दोस्रो प्याराग्राफमा के लेख्न लागेको हो त, तेस्रो प्याराग्राफमा के लेख्न लागेको भन्ने कुराको एउटा क्ल्यु छैन यसमा। त्यसैले यो राम्रो खालको थेसिस स्टेटमेन्ट होइन। 6 नम्बरमा, भायोलेन्स इज अ प्रब्लम इन आवर सोसाइटी। हिंसा हाम्रो समाजमा समस्या हो। इट इज नट क्लियर वाट टाइप अफ भायोलेन्स इट इज स्टेटिङ। अब हिंसा त हो, हिंसा त थुप्रै खालका हिंसा
विविध खालका हिंसा छन् तर यसले अलिक क्लियर के गरेको छैन भन्दाखेरि त कुन प्रकारको हिंसा हो भन्ने कुरो क्लियर गरेको छैन। त्यसैले यो स्टेटमेन्ट पनि उपयुक्त होइन। वाट इज द पर्पज अफ द स्टेटमेन्ट, यसको यो लेख्नुको उद्देश्य के हो त्यो पनि छैन। हाउएभर इट स्टिल रिफ्लेक्ट्स द अर्गनाइजेसन अफ द एसे, तर त्यही पनि यसमा के छ त अब दोस्रो तेस्रो प्याराग्राफमा के लेखिन्छ भन्ने कुराको हामी चाहिँ सङ्केत यसमा मिल्दछ, किनभने प्रब्लमको बारेमा लेख्छ उसले। भायोलेन्स समाजमा हिंसाका समस्याहरू के हुन्, कुन कुन समस्याहरू छन् भन्ने कुरा लेख्छ भन्ने कुराको यसमा रिफ्लेक्सन गरेको छ, अर्थात् अर्गनाइजेसन चाहिँ यसमा रिफ्लेक्टेड भएको छ। नम्बर 7, कन्फ्लिक्ट रिसोल्युसन कोर्सेस सुड बी टट टु हेल्प प्रिभेन्ट भायोलेन्स इन अमेरिकाज स्कुल्स भनेको छ। कन्फ्लिक्ट रिसोल्युसन कोर्सेस, द्वन्द्व व्यवस्थापन अथवा समाधानका कोर्सेसहरू चाहिँ पढाइनुपर्छ अमेरिकाको चाहिँ स्कुलहरूमा, जसले गर्दाखेरि अमेरिकाको स्कुलहरूमा भायोलेन्स प्रिभेन्ट गर्नको लागि, हिंसा चाहिँ रोक्नको लागि मद्दत गर्छ भन्ने कुरा गरेको छ। इट हेज अल द क्यारेक्टरिस्टिक्स अफ अ थेसिस स्टेटमेन्ट, यसमा चाहिँ एउटा थेसिस स्टेटमेन्टमा हुनुपर्ने सबै विशेषताहरू छन्। इट क्लियरली एक्सप्रेसेस अ मेन आइडिया, अनि यसमा चाहिँ मेन आइडिया एक्सप्रेस भएको छ, अनि इट हेज अ पर्पोज, यसको उद्देश्य पनि छ, र इट रिफ्लेक्ट्स द अर्गनाइजेसन अफ द एसे, र यो एसेमा चाहिँ कुन कुन कुरा दोस्रो तेस्रो प्याराग्राफमा हुन्छ भन्ने कुरा पनि रिफ्लेक्ट गरेको छ। त्यसैले यो क्लियरली राम्रो स्टेटमेन्ट हो, राम्रो थेसिस स्टेटमेन्ट हो। यसलाई हेर्ने भने उद्देश्य के हो त भन्दाखेरि भायोलेन्स रोक्ने उद्देश्य हो। कहाँ भन्दा अमेरिकाको स्कुलमा भायोलेन्स रोक्ने उद्देश्य यसको पर्पोज हो। अनि अब यसको दोस्रो अथवा तेस्रो प्याराग्राफमा के लेखिन्छ त भन्दाखेरि त कन्फ्लिक्ट रिसोल्युसन कोर्सेस सुड बी टट, किन पढाइनुपर्छ भन्ने कुराको बारेमा चाहिँ यहाँ लेख्छ भन्ने कुराको यसले सङ्केत दिइराखेको छ। त्यसैले यो स्टेटमेन्ट के छ त क्लियरली सही छ। नम्बर 8, सोसल नेटवर्किङ साइट सच एज फेसबुक क्यान कज प्रब्लम्स। सोसल नेटवर्किङ साइट जस्तो कि फेसबुकले के गर्छ भन्दाखेरि त समस्या ल्याउँछ भन्ने यो थेसिस स्टेटमेन्ट हो। यो थेसिस स्टेटमेन्टको नराम्रो पक्ष के भन्दाखेरि, अर्थात् यस थेसिस स्टेटमेन्टको कमजोरी पक्ष के हो भन्दाखेरि वाट्स अ प्रब्लम, कस्तो खालको प्रब्लम, समस्या त ल्याउँछ त्यो त सबैलाई थाहा छ, तर कस्तो खालको प्रब्लम अझ क्लियर छैन। त्यसैले यो थेसिस स्टेटमेन्ट अझ राम्रो भएन। वेयर क्यान द प्रब्लम कज, र कहाँ यसले प्रब्लम ल्याउँछ भन्ने कुरा पनि यहाँनिर के छ क्लियर छैन। त्यसैले यस्तो खालको स्टेटमेन्ट राम्रो थेसिस स्टेटमेन्ट होइन। 9 मा फेसबुक अट्र्याक्ट्स मेनी कलेज स्टुडेन्ट्स, फेसबुकले चाहिँ धेरै विद्यार्थीहरूलाई आकर्षण गरेको छ भन्दाखेरि यसमा कमजोरी पक्ष के हो त, इट स्टिल ल्याक्स द रिजन अफ स्टेटिङ द स्टेटमेन्ट। किन अट्याक गरेको छ त भन्ने कुरा पनि अझ दिएको भए के हुन्थ्यो त, राम्रो स्टेटमेन्ट हुन्थ्यो। नम्बर 10, कलेज स्टुडेन्ट्स सुड बी केयरफुल अफ वाट मटेरियल दे पुट अन देयर फेसबुक पेजेस बिकज प्रोस्पेक्टिभ इम्प्लोयर्स रुटिनली चेक देम। यहाँनिर यसलाई हामी विश्लेषण गरौँ। कलेज स्टुडेन्ट्स सुड बी केयरफुल, कलेजका विद्यार्थीले एकदम केयरफुल हुनुपर्छ अफ वाट मटेरियल दे पुट अन देयर फेसबुक पेजेस, फेसबुक पेजमा उनीहरूले जे हाल्दछन् त्यसबारेमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ, किनभने प्रोस्पेक्टिभ इम्प्लोयर्स रुटिनली चेक देम, यो इम्प्लोयर्सहरूले त्यो चेक गर्दछन्। उनीहरूलाई चाहिँ हायर गर्ने बेलामा, विद्यार्थीहरूलाई चाहिँ काममा हायर गर्ने बेलामा के गर्छन् भन्दाखेरि उनीहरूको चाहिँ लेखाजोखा गर्दछन् फेसबुकको पेजेसको बारेमा, उनीहरू कस्ता हुन् के हुन् भनेर। र यस बारेमा हामी यो स्टेटमेन्ट के सही छ भन्ने कुरा छ। इट इज अ फ्याक्ट, यो एकदमै तथ्य हो। इट इज क्लियर इन मेनी केसेस बट इट स्टिल ल्याक्स द अर्गनाइजेसन अफ द एसे। यो हरेक हदसम्म के छ त यो स्टेटमेन्ट सही छ, तर अझै पनि यो के छ त भन्दाखेरि अर्गनाइजेसन यसले ल्याक गरेको छ। दोस्रो तेस्रो चौथो प्याराग्राफमा के लेख्ने भन्ने कुरा चाहिँ यसमा अझ क्लियर छैन। वाट द राइटर इज गोइङ टु राइट टु सपोर्ट द स्टेटमेन्ट इज नट क्लियर इन द स्टेटमेन्ट। यो स्टेटमेन्टमा चाहिँ राइटरले अब के लेख्न गइरहेको छ भन्ने कुरा चाहिँ क्लियर अझ भएको छैन। और इट हेज नट इस्टाब्लिस अ स्पेसिफिक डिरेक्सन फर द एसे, अब कुन डिरेक्सनतिर कुन दिशातिर यो एसे जान्छ भन्ने कुरा अझ क्लियर गरेको छैन भन्ने कुरा हामीले यसमा विश्लेषण गऱ्यौँ। अब एक्सरसाइज छ यहाँनिर, रिराइट द फलोइङ फ्याक्चुअल स्टेटमेन्ट टु मेक देम इफेक्टिभ थेसिस स्टेटमेन्ट, मेक स्योर इच थेसिस स्टेटमेन्ट इज अ क्लियरली एन्ड स्पेसिफिकली वर्डेड सेन्टेन्स। अब यहाँनिर
प्रश्नहरू छ, यो प्रश्नहरूको एन्सर यहाँ दिएको छ। यो तपाईँहरूले बिस्तारै पज गर्दै हेर्नुहोला। यहाँ अर्को एक्सर्साइज दिएको छ। यो एक्सर्साइजलाई पनि अब तपाईँहरूले हेर्नुहोला। यो डिटेलमा बिस्तारै पज गर्दै हेर्नुहुनेछ र एन्सरहरू त्यसको यहाँ दिएको छ। त्यसपछि एरेन्जमेन्ट भन्ने अर्को पार्ट भयो, अर्को नेक्स्ट टपिक भयो। त्यसको बारेमा नेक्स्ट टाइममा म डिल गर्नेछु।